कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन। बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन सोमबार बेलुकी 9:18 जति जाँदाखेरि थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। भनिहाले म छु साथमा महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ आफूलाई पाएको पर्ने समयमा। आजको श्रृङ्खलामा चाहिँ बहकिने मनको अघिल्ला श्रृङ्खलाहरूमा प्रस्तुत भएको अगाडिको बहकाउने पाठ 3वटा कार्यक्रमको झिकेर आजको कार्यक्रम तयार गरिएको छ। सो क्रम म अगाडि सार्दछु। के गर्यौ दिनभरि सुनाउन त के नै छ र, अनि च्याटमा स्टिकर त्यो पठाउन त के नै छ र। के गर्यौ दिनभरि सुनाउन त के नै छ र, अनि च्याटमा स्टिकर त्यो पठाउन त के नै छ र। सोच्या छौ हामी झन्झन नजिकिँदै गइरहेछौँ नि, सोच्या छौ हामी झन्झन नजिकिँदै गइरहेछौँ नि। के गर्यौ दिनभरि सुनाउन त के नै छ र, अनि च्याटमा स्टिकर त्यो पठाउन त के नै छ र। सोच्या छौ हामी झन्झन नजिकिँदै गइरहेछौँ नि। जे त होला यसै गरी जाउन त के नै छ र, जे त होला यसै गरी जाउन त के नै छ र। गणेश सेन्चुरीको शब्द, सङ्गीत र स्वरमा रहेको गीतले भने जस्तै लुकी छिपी किन मायामा तिमीलाई नै देख्छु घाम छायामा, मेरी माया नरिसाउन, मेरी माया नजिक आउन। प्रेमको बाटो सायद यस्तै हुन्छ होला भन्नाले प्रेम गर्नु गलत त होइन, तर पनि लुकी छिपी नै भइदिन्छ होला प्रेम, यतिसम्म कि नजिकै साथीलाई पनि थाहा नदिउँ भन्ने लाग्ने। हुन त थाहा हुने बित्तिकै लफडा सुरु गर्ने सामाजिक व्यवस्था विद्यमान भएर पनि अक्सर लुकी छिपी नै भइदिन्छ होला प्रेम, लुकी छिपी नै गरिरहन मन लाग्छ होला प्रेम। म सानो छँदा 4-5 कक्षा पढ्दा बेलाको एउटा घटना कहिले कसो यस्तै बेलामा सम्झिन्छु। मलाई एकदमै माया गर्ने दाइ थिए, गाउँकी दिदीसँग उनको प्रेम सुरु भयो, अनि प्रेम पत्र लेखिदिने र पुर्याउन जाने र उताको पत्र ल्याउने जिम्मा चाहिँ मेरो। यसरी प्रेममा साथ दिन पाउँदा मलाई उल्कै खुसी लाग्ने, हिरो हिरोइनलाई साथ दिने कुनै सिनेमाको बाल कलाकार जस्तै मजा लाग्ने। त्यो प्रेम एकदमै गोप्य रूपले अघि बढिरहेको थियो। गाउँलेले भने जस्तो जात नमिल्ने भएकोले पनि लुकी छिपी नै राख्नु थियो त्यो प्रेम। तर कसो एक साँझ ती दाईको घरमा रडाको मचिएछ, यो त फलानीसँग सल्केछ भनेर उनका बा आमा आफन्त बसेर केरकार गरेछन्। जे होस् उनले होइन भनेरै जितेछन्। त्यति बेला त्यो साँझ म मेरै घरमा भएकोले भोलिपल्ट दाईले नै भनेपछि पो थाहा पाएँ। तर त्यति गोप्य प्रेम कसरी थाहा पाए होला नि त भन्ने लाग्यो। भइदिएछ के भने दाई ती दिदीको घरमा मकैको सेजो जाँड किन्न गएछन्। त्यति बेला एक बटुकोलाई 5 रुपियाँ पर्थ्यो। दाई 5 रुपियाँ लिएर जाँड किन्न गएछन्, दिदीले 2 बटुको दिएछिन् त्यही 5 रुपियाँमा नै। त्यो देखेपछि ती दाइका मामा पनि 5 रुपियाँ लिएर गएछन्, तर उनले 1 बटुको मात्रै पाएछन्। अनि बुढाले मास्टर माइन्ड लगाएछन् र 2 जना सल्केको भनेर घरमा कुरा लगाइदिएछन्। मैले यो पुरानो दिन यति बेला किन सम्झिएको भने त्यति बेला पत्र लेखिदिने र ओसार पसार गर्ने त्यो सानो केटो हिजो आज तिमीसँग गफिन थालेको छ। हरेक रात निदाउनु अघि तिम्रो बोली सुन्न थालेको छ। हरेक बिहान बिउजिएपछि तिमीलाई म्यासेज पठाउन थालेको छ। र
सानो छँदा गाउँले दाइ दिदीको प्रेमलाई गोप्य राख्न असफल रहेको त्यो केटो यति बेला तिमीसँग गफिँदा तिम्रै साथीलाई पनि नभन्नु है भनिरहेको छ। हुनसक्छ उसको दिमागमा यस्तै छाप छ कि प्रेम त लुकी छिपी नै गर्नुपर्छ। उसो त हरेक सम्बन्धहरू प्रेम नै चाहिँ हुँदैनन्। कति त प्रेमको मोटरसम्म नपुगी सम्बन्धको कच्ची बाटोमै टुङ्गिन्छन्। थाहा छैन हामी चाहिँ पुग्छौँ कि पुग्दैनौँ प्रेमको मोटरसम्म, गर्छौँ कि गर्दैनौँ यात्रा प्रेमको बाटोमा। 2-4 दिनको समय कटाउने मेसो मात्रै हो कि हो यो लामै यात्राको तयारी? त्यस्तो केही पनि अनुमान लगाइसकेको छैन मैले। अहिले यति मात्रै थाहा छ तिमीलाई सुनिरहन मन लाग्छ, मलाई जिस्किरहन मन लाग्छ तिमीसँग, अनि यो समाजको सबैभन्दा मुख्य समस्याबारे घन्टौँ छलफल गरिरहन मन लाग्छ। तिमीलाई भेटेपछि मलाई महसुस भएको हो मैले जस्तै गरी सोच्ने अर्को मान्छे पनि रहेछ। यहाँको समाज व्यवस्थाले वर्षौंदेखि दिएको दुःख विरुद्ध म जसरी नै लाग्न तयार अर्को पनि कोही रहेछ र त्यो तिमी रहिछौ। यसै गरी दिनदिनै कुरा गर्दै जाउँला, सुस्त सुस्त एकअर्कामा भर पर्दै जाउँला। यसै गरी दिनदिनै कुरा गर्दै जाउँला, सुस्त सुस्त एकअर्कामा भर पर्दै जाउँला। विचार मिले सँगै बाँच्नु कुन चाहिँ आइतबार भो र, विचार मिले सँगै बाँच्नु कुन चाहिँ आइतबार भो र। यसै गरी दिनदिनै कुरा गर्दै जाउँला, सुस्त सुस्त एकअर्कामा भर पर्दै जाउँला। विचार मिले सँगै बाँच्नु कुन चाहिँ आइतबार भो र। ओके छ त अब झनै नजिक सर्दै जाउँला। प्रिय मान्छे, नढाँटी भनौँ भने तिमीसँग चिना परिचय हुनु अघि म सोच्दथेँ कि यो समाजको विविध विषयमा म जसरी सोच्छु नि ठिक त्यसरी नै सोच्ने मान्छे मैले जीवनमा फेला पार्न सक्दिनँ सायद। यस्तै सोच्दथेँ, तर जसै भेटियो तिमी हिँड्दा हिँड्दै बाटोमा मलाई जीवनमा त्यस्तो महत्त्वपूर्ण चिज भेटेको जस्तो महसुस हुन थाल्यो जुन चिजको खोजीमा लगभग वर्षौं बिताएँ मैले। यो खोजीमा यो पर्खाइमा एक खाले नैराश्यता जस्तो पनि आउन थालेको थियो ममा कि मैले जे खोजिरहेको छु त्यो छन त छ यहाँको समाजमा भन्ने नैराश्यता। उसो त मैले खोजे जस्तै सोचे जस्तै हुबहु त छैनौ तिमी। म नढाँटी भन्छु, मेरो कल्पनाको उचाइ भन्दा केही मुनतिरै छौ तिमी। फेरि पनि त्यही उचाइसम्म पुग्नका लागि आफूलाई तयार भने बनाउँदैछौ तिमी। प्रिय मान्छे, तिमी नझुक्किनु। मेरो कल्पनाको उचाइ कुनै पुँजीवादी प्रेमीले आफ्नो प्रेमिकामा खोज्ने आकर्षण, सुन्दरता, जिउडालवाला गुण हुँदै होइन, बिल्कुल होइन त्यस्तो। म त यो समाजको विविध विषयमा लड्न सक्ने इच्छा शक्ति छ कि छैन तिमीसँग भन्ने पनि निहाल्दैछु। समाजमा विद्यमान अनेक चिजबिज गलत छ भन्ने महसुस भइसकेपछि पनि त्यसलाई बदल्न तयार हुन्छौ कि हुन्नौ तिमी भन्ने पो अड्कल गर्न खोज्दैछु। समग्रमा यसो भनौँ कि समाज परिवर्तनको यो लामो यात्रामा सहजै हरेक पाइलामा साथ पाउँछु कि पाउँदिन तिम्रो, या अघि बढ्नुपर्ने समय तिमीसँग बहस गर्दैमा जान्छ। हो, यो मेरो कल्पनाको उचाइ यही हो कि म त्यस्तो मान्छेको खोजीमा थिएँ जोसँग भेटिएपछि बिना कुनै उल्झन यो समाज परिवर्तनको लामो यात्रामा 2 जना भएर झनै आँटिलो ढङ्गले अघि बढ्न सकौँ। बुझ्यौ नि तिमीले है? कति कुरा भनेपछि मात्रै मिठा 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 हुन्छ। मिठो पिठो जे छ खाउँ, जे त होला भोलि, अब एउटै सपना सजाउँ, जे त होला भोलि। मिठो पिठो जे छ खाउँ, जे त होला भोलि, अब एउटै सपना सजाउँ, जे त होला भोलि। मलाई कहीँ टाढा पुगेर बिसाउनु छ, मलाई कहीँ टाढा पुगेर बिसाउनु छ। मिठो पिठो जे छ खाउँ, जे त होला भोलि, अब एउटै सपना सजाउँ, जे त होला भोलि। मलाई कहीँ टाढा पुगेर बिसाउनु छ, मिल्छ भने सँगै जाउँ, जे त होला भोलि। मिठो पिठो जे छ खाउँ, जे त होला भोलि। अब हामीले ठुलो आँट गर्नै पर्नेछ, अन्तत प्रेमिल छाँट गर्नै पर्नेछ। अब हामीले ठुलो आँट गर्नै पर्नेछ, अन्तत प्रेमिल छाँट गर्नै पर्नेछ। लड्ने कि पछि हट्ने कुरा यति नै हो।
लड्ने कि पछि हट्ने कुरा यति नै हो। अब हामीले ठूलो आँट गर्नै पर्नेछ, अन्तत प्रेमिल छाँट गर्नै पर्नेछ। लड्ने कि पछि हट्ने कुरा यति नै हो, ढिलो चाँडो कित्ता काट गर्नै पर्नेछ, ढिलो चाँडो कित्ता काट गर्नै पर्नेछ। हरिल अम्सालको शब्द संगीतमा अस्मिता अधिकारी र महेन्द्र राज बरालले गाएको गीतले भने जस्तै रुमालै चिनो धोइ धोइ म कति बसौं रोइ रोइ, कहिले आउँ लिनलाई निधो गर है, कति बसौं म पनि तिम्रै तस्बिर छोइ। भारतीय लेखक सुनिल हाडाको एउटा किताब छ स्टोरीज फ्रम हियर एन्ड देयर भन्ने। त्यसमा एउटा कथा छ सबैभन्दा उत्तम औषधि शीर्षकको। कथा कस्तो छ भने एक युवक प्राय निराश र दुखी भइरहन्थ्यो। ऊ सधैँ चुपचाप र एक्लै बस्थ्यो, साथीहरूसँग घुम्न खेल्न पनि जाँदैनथ्यो, एक्लै बसेर आफैमा हराइरहन्थ्यो। यो देखेर उसकी आमा चिन्तामा डुबिन्। उसलाई लिएर डाक्टर कहाँ गइन् र सबै समस्या विस्तारमा भनिन्। उनले छोरालाई कमजोरी भएको बताइन्। डाक्टरले युवकको मिहिन परीक्षण गरेर सबै सामान्य भएको बताए। बरु आमालाई सन्तुष्ट पार्न केही औषधि लेखिदिए। पर्चामा कुनै रोगको नभई ताकतको औषधि लेखिदिएको थियो। त्यसपछि डाक्टरले उनलाई एउटा कुनामा लिएर गएर भने, हुन त मैले तपाईँको छोराको लागि औषधि लेखिदिएको छु, तर उसलाई औषधि भन्दा तपाईँको माया बढी आवश्यक छ। तपाईले उसलाई धेरै माया दिनुहोस्, उसको लागि यही सबैभन्दा राम्रो औषधि हो। मलाई विश्वास छ ऊ पक्का निको हुनेछ। चिन्तित आमाले सोधिन्, यदि यति सबै गर्दा पनि ठिक भएन भने? डाक्टरले मुसुक्क हाँसेर जवाफ दिए, त्यसो भयो भने खुराक बढाएर 2 गुणा बनाउनु होला। सुरुमा यो कथा पढ्दा मैले के भनेको भन्ने ठम्याउनै सकिन। पहिलाको औषधिले काम गरेन भने त्यसको डबल औषधि दिन्छु भनेको त हो नि, के नयाँ कुरा भएर यो त भन्ने लाग्यो। तर जब यसो घोरिएँ तब खास कुरो बुझेँ। डाक्टरले भनेको छ उसलाई औषधि भन्दा तपाईँको मायाको बढी आवश्यक छ। तपाईँले उसलाई धेरै माया दिनुहोस्, उसको लागि यही सबैभन्दा राम्रो औषधि हो। डाक्टरले यसो भन्नुको अर्थ त आमा चाहिँको माया नै आधा औषधि हो पो भनेका रहेछन्। त्यसैले पो निको नहुनुको अर्थ माया नपाएको भन्ने रहेछ र डबल औषधि दिन्छु भनेका रहेछन्। जब यो कथाको चोटिलो भाव बुझे अनि मलाई लाग्यो प्रेममा पनि त्यस्तै त हो। प्रेम ओखती नै हो भनेर त विज्ञानले प्रमाणित गरेको नहोला, तर प्रेमले धेरै समस्या निको बनाउने काम भने गर्छ। यही महसुस त गर्न थालेको हुँ तिमीसँग मन गाँसिएपछि। तर प्रेमको गाडी सधैँ सरल रेखामा मात्रै नहिँड्दो रहेछ भन्न त भनिदिन्छन् मान्छेहरू, लेखिदिन्छन् पनि फेसबुकमा कि प्रेम गर्नेहरू तयार भएपछि अरू कसैले केही बिगार्न सक्दैन भनेर। यस्तै विचारको वकालत गर्ने अनेकौं सिनेमा हेरेकै हुँ मैले पनि। हिरो हिरोइनको लभ पर्ने, बीचमा त्यो छुटाउन अरू लागि पर्ने अनि अन्तिममा हिरो हिरोइनकै जित हुने सिनेमा हेरेकै हुँ। तर वास्तविक जीवनमा त प्रेममा समाजले थोपर्ने विविध समस्याहरूसँग एक्लै लड्ने भन्ने कुरा त निकै नै कठिन पो हुँदो रहेछ। काभ्रेका अजित मिजारलाई गैर दलित युवतीसँग बिहे गरेकै भएर पो मारेका रहेछन्। 4 वर्ष भएछ उनको सब काठमाडौँको टिचिङ हस्पिटलमा राखिरहेको। न्याय नपाएसम्म सब नबुझ्ने भनेछन् अजितका बा आमाले। र यो देशमा पहुँचमा नहुनेहरूले न्याय पाउने भन्ने कुरा कहाँ सजिलो हुन्छ र? यति कुरा जोडेर मैले भन्न खोजेको यही हो कि प्रेम गर्ने 2 जना तयार हुँदैमा मात्रै पनि नहुने रहेछ। हामीले प्रेम गर्न स्वतन्त्र हुने समाज छ कि छैन भनेर पो सोच्नु पर्ने रहेछ। र छैन भने यदि डराउनु पर्छ भने प्रेम गर्न, त्यो समाज नै परिवर्तनका लागि पो लागि पर्नु पर्ने रहेछ। हामी त केही जटिल निर्णय गर्नै पर्ने हुन सक्छ, यो ठूलो खोलो सँगै तर्नै पर्ने हुन सक्छ। केही जटिल निर्णय गर्नै पर्ने हुन सक्छ, यो ठूलो खोलो सँगै तर्नै पर्ने हुन सक्छ। त्यति सहज पक्कै छैन समाज फेर्ने कुरा, त्यति सहज पक्कै छैन समाज फेर्ने कुरा। केही जटिल निर्णय गर्नै पर्ने हुन सक्छ, यो ठूलो खोलो सँगै तर्नै पर्ने हुन सक्छ। त्यति सहज पक्कै छैन समाज फेर्ने कुरा। लड्दा अन्यायको विरुद्धमा मर्नै पर्ने हुन सक्छ, लड्दा अन्यायको विरुद्धमा मर्नै पर्ने हुन सक्छ। म त सपनाविहीन यात्री थिएँ, पुग्नु कहीँ थिएन, दुख्नु केही थिएन, बस चल्दै थियो जिन्दगानी।
तर तिमीसँग भेटिएपछि सपना देख्न थालेको छु जिन्दगीमा। जब सपना देख्न थालिन्छ नि तब पो मजा आउँदो रहेछ जिन्दगी बाँच्न। सपना विहीन मान्छे त बीच सडकमा उभ्याइएको शालिक जस्तो मात्रै पो हुँदो रहेछ। हेर्दा मान्छे जस्तै तर सजीवताको अंश बिल्कुल शून्य। हुन त कहिले काहीँ शालिक पनि मान्छे जस्तै लागिदिन्छ। विजय कुमारले उनको किताब खुसीमा एक ठाउँमा लेखेका छन्, स्वर सम्राट नारायण गोपाल बितेको केही समयपछि पत्नी पेमलालाई विजय कुमारले सोधेका थिए रे, भाउजू दाईको शालिक भएको चोकबाट हिँडिरहँदा तपाईलाई कस्तो लाग्छ? अनि पेमलाले भन्नुभएको थियो रे, थाहा छ त्यो ढुङ्गाको एउटा निर्जीव शालिक मात्र हो, ऊ होइन। तर पनि पानी परेको दिन जब म त्यो बाटो हिँड्छु उसलाई गएर छाता उडाइदिन मन लाग्छ। उहाँले भने जस्तै अनेक तर्कनाहरूले कहिले काहीँ शालिकहरूमा पनि सजीवताको महसुस गराइदिन्छन्। तर पनि सत्य कहाँ त्यस्तो छ र? सत्य त बिल्कुल फरक पो छ त। म त एक्लै हिँडिरहेको थिएँ, चुपचाप चुपचाप। कहिले कसो मन कतै अल्झिन खोज्थ्यो। भूपी शेरचनले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा भनेर लेखे जस्तै। तर म मन त्यसरी कतै अल्झिन दिने पक्षमा कहाँ हुन्थे र? म त गुलजारले लेखेको गीतले भने जस्तै, मुसाफिर हूँ यारो, ना घर है ना ठिकाना, मुझे चलते जाना है, बस चलते जाना भन्दै अघि बढ्थे। यसरी अघि बढ्दै गर्दा जिन्दगीले एउटा लय पक्रिसकेछ। हिँड्दै जाँदा यात्रा छुटिँदै जान्छ, यात्री छुटिँदै जान्छन् भन्ने कुरा गहिरोसँग बुझ्दै अघि बढे। यात्रामा भेटिन्थे कोही लगभग बटुवा जस्तै, केही दूरी सँगै पार पनि गर्थ्यौं। तर जसै आइपुग्थ्यो दो बाटो तब त्यहीबाट हाम्रा पाइतालाहरू अर्कै अर्कै बाटोका लागि उठ्थे। लौ त छुट्यौं भन्दै बिदा भयो। केही पाइला हिँडेपछि एक झमट फर्किएर हात हल्लायो दुवैले। केही सोचे झैं गर्यो, फेरि तल झरिसकेको हात उठाएर हल्लायो अनि हिँड्यो खुइ खुइ आफ्नो बाटोमा। यो क्रम दोहोरिरह्यो, तेहरिरह्यो। आउनेहरू आए, जानेहरू गए, जिन्दगी आफ्नै रफ्तारमा अघि बढिरह्यो। ढुङ्गो बाहिर भिज्छ, भित्र गल्दैन भने जस्तै जानेहरूले केही पाइलासम्म मन खल्लो खल्लो त बनाइदिए, तर यतै कतै छाप छोडेर भने गएनन्। यात्री थिए, यात्रामा भेटिएर यात्रामै छुटी गए। किनकि यात्री न थिए, यस्तै सोचिदियो मनले। तर जीवनको मध्याह्न नजिक आइपुग्दा तिमी यसरी उदाइदियौ, तब सब थोक भुलेर एकहोरिए म। किन मनले भनिरह्यो, यो पटक यात्री होइन सहयात्री भेटियो। जब यस्तै आलो काँचो रहरमा तिमीले ल्याप्चे लगाइदियौ, तब यात्रा बडो गजब भइहाल्यो। यसै गरी अब पुरा जीवन काट्छु जस्तो लाग्छ, सुख दुःख जे आउँछ सँगै साँड्छु जस्तो लाग्छ। यसै गरी अब पुरा जीवन काट्छु जस्तो लाग्छ, सुख दुःख जे आउँछ सँगै साँड्छु जस्तो लाग्छ। अडचनहरू अनेक आउलान् हिँड्दै जाँदा जिन्दगीमा, तिमी साथ भयो भने जेनी आँट्छु जस्तो लाग्छ। तिमी साथ भयो भने जेनी आँट्छु जस्तो लाग्छ। जब साँझ पर्छ तिमी याद आउँछौ, मनले चकचक गर्छ तिमी याद आउँछौ। जब साँझ पर्छ तिमी याद आउँछौ, मनले चकचक गर्छ तिमी याद आउँछौ। केही बेर पढौँ लेखौँ भनेकै त हुन्छु, केही बेर पढौँ लेखौँ भनेकै त हुन्छु। जब साँझ पर्छ तिमी याद आउँछौ, मनले चकचक गर्छ तिमी याद आउँछौ। केही बेर पढौँ लेखौँ भनेकै त हुन्छु। सबै जाँगर मर्छ तिमी याद आउँछौ, सबै जाँगर मर्छ तिमी याद आउँछौ। जब साँझ पर्छ तिमी याद आउँछौ। जीवनमा कतिपय कुराहरू यस्ता हुन्छन् जुन अरू नै कसैले भनिदिन्छन्, लेखिदिन्छन्, तर त्यो हुन्छ आफ्नै जस्तो, आफ्नै मनको नजिक भएर स्मृतिमा गई बस्ने कुनै पात्र जस्तो। भर्खरै आफैलाई स्पर्श गरेर दूर दूरको यात्रामा निस्किजाने चिसो सिरेटो जस्तो।
अनमोल गुरुङले आफैले लेखेर सङ्गीत भरेपछि आफैले गाएको यो गीत ठ्याक्कै त्यस्तै त लाग्छ मलाई। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। आफ्नो किताब साइड हिरोमा ब्रजसले लेखेका छन्, हामी जीवनभर त्यो भूमिकामा अभिनय गरिरहन्छौं जुन खासमा अरू कसैको हुनुपर्ने थियो। हामीलाई लागिरहन्छ अरू कसैले गरिरहेको भूमिका हाम्रो हुनुपर्थ्यो। अनि यसको उर्दी कति तानाशाही हुन्छ भने बेला बेलामा चाहेर पनि हाम्रो भूमिका साट्न वा फेर्न पाउँदैनौं। सुहाए पनि नसुहाए पनि तबसम्म त्यसैमा अभिनय गरिरहन्छौं जबसम्म पर्दामा ठूलो अक्षरमा आउँदैन द एन्ड अर्थात् समाप्त। जीवन भन्नु यस्तै त हो, जबसम्म आफ्नै अघिल्तिर हुन्छन् आफ्नै भन्ने चिजबिज, आफ्नै भन्ने सम्बन्ध, त्यतिन्जेल त त्यति भेउ पनि पाइँदैन। तर जब ओझेल पर्छ नि त्यो आँखाबाट, तब त हो पोल्न थाल्ने मुटु, हुन थाल्ने छटपटी। उसो त अहिले नै मलाई जे महसुस भइरहेछ तिमीलाई त्यसो नहुन पनि सक्छ अथवा नभएको पनि हुन सक्छ। म प्रेमको अनुभूति गरिरहेछु, तिमीलाई यसको छेउ कुनो केही भेउ नभएको पनि हुन सक्छ। जीवनमा धेरै कुरा धेरै पछि मात्र थाहा हुन पनि त सक्छन्। जस्तो भनौं न, हामीलाई संसारकै सबैभन्दा अग्लो हिमाल हाम्रो देशको सगरमाथा हो भन्ने त थाहा छ, तर त्यसको परम्परागत नाम चोमोलोङमा हो भन्ने धेरैलाई थाहै छैन। शेर्पा आदि भाषासँगै तिब्बती भाषामा पनि चोमोलुङमा नै भनिन्छ। त्यसैले अहिले पनि नेपाल र तिब्बतका रैथाने भाषामा त्यहाँका स्थानीयहरू चोमोलुङमा नै भन्छन् सगरमाथालाई। यति मात्रै हो र हामीले सगरमाथालाई अंग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ भन्दै आयौं, तर किन माउन्ट एभरेस्ट भनिन थालेको भन्ने चाहिँ त्यो बारेमा खासै जान्नै पाएनौं। कुरा के रहेछ भने सन् 1856 मा सगरमाथाको उचाइ नापेपछि त्यो टोलीका प्रमुख एन्ड्रयू स्कट अफले माउन्ट एभरेस्ट नाम राख्न प्रस्ताव गरेका रहेछन्। उनी तत्कालीन ब्रिटिश शासित भारतको सर्वेक्षण प्रमुख रहेछन्। अनि उनी भन्दा अघिका प्रमुख रहेछन् सर जर्ज एभरेस्ट। उनी सर जर्ज एभरेस्टको थरबाट हाम्रो हिमालको अंग्रेजी नाम राखिएको रहेछ माउन्ट एभरेस्ट भनेर। सगरमाथा नाम त इतिहासकार बाबुराम आचार्यले सन् 1938 मा पहिलो पटक लेखेका रहेछन्। पछि त्यति बेलाको सरकारले पनि सगरमाथा नाम नै राख्ने निर्णय गरेको रहेछ। बाबुराम आचार्य खस नेपाली भाषी भएकैले सोही अनुरूपको नामाकरण गरिदिए उनले पनि, नत्र स्थानीयहरू त रैथाने भाषामा चोमोलुङमा नै भन्थे भनिरहेछन्। यी उदाहरणहरूबाट एउटा गहन कुरा के प्रष्ट हुन्छ भने इतिहास त कसले लेख्यो भन्ने कुराले पनि कस्तो लेखियो भन्ने निर्धारण भएको हुँदो रहेछ। यो निकै नै महत्वपूर्ण कुरा हो। यहाँनिर चाहिँ म तिमीलाई थप के भन्दै थिएँ भने हामीलाई धेरै कुराहरू पछि पछि थाहा हुँदो रहेछ जिन्दगीमा। जसरी सगरमाथा बारे थाहा भयो, जसरी तिमी प्रतिको मेरो भाव प्रेम नै हो भन्ने थाहा भयो, यस्तै यस्तै। जिन्दगी त 2 दिन भन्छन्, काटौँला नि जसो तसो, मनसँग मनै पनि साटौँला नि जसो तसो। जिन्दगी त 2 दिन भन्छन्, काटौँला नि जसो तसो, मनसँग मनै पनि साटौँला नि जसो तसो। के छ तिम्रो विचार भन, मेरो कुरा यही नै हो। के छ तिम्रो विचार भन, मेरो कुरा यही नै हो। सुख दुःख जे त होला, आटौँला नि जसो तसो। सुख दुःख जे त होला, आटौँला नि जसो तसो। यो मन भन्नु पनि अचम्मकै जिनिस रहेछ। कोही नभए पनि हुने, कोही भए हर पल उसैलाई मात्र सम्झिरहने। छुदेन काबिमोको उपन्यास फात्सुङमा एक ठाउँ लेखिएको छ, हात खुट्टा काटियोस्, आँखा फुटोस्, कान चुडियोस्, केही छैन, मान्छे अलिअलि खुसीसँगै बाँच्न सक्छ, तर सपना नटुटोस्, नत्र मान्छे जिउँदो लास बन्छ। ठिकै लेखे उनले। सपना टुटेपछि त मान्छे कहाँ सम्पूर्णतया जीवित रहेझै हुन्छ र। जसरी हिमाल चढ्नु भनेको हिमाल ओर्लनु पनि हो, त्यसरी नै जीवित हुनु भनेको त सपना हुनु पनि त हो नि। जब सपना नै रहँदैन बाँकी, जब रित्तिन्छन् सपनाका घडा, तब जिन्दगी खोस्टा भइदिन्छ सायद, बुद्धि नभएको, स्वाद नभएको। यदि भूमिका बाँधेर म के भन्न खोज्दैछु भने हिजो आज एउटा सपना थपिन आइपुगेको छ मेरो आँखाभरि। त्यो भनेको तिमी हौ।
जीवनको यो घोकेटोमा आइपुग्दा केही त्यस्तै महसुस भइरहेछ मलाई, जसलाई प्रेम जस्तै केही भन्न मिल्छ कि भन्ने सोचिरहेछु म। उसो त प्रेम सोच्ने कम र गर्ने विषय बढी होला। फेरि पनि सोची त हालियो यो प्रेम नै हो कि या हो अरू केही भनेर। किनकि उमेरको भर्याङहरू उक्लँदै यहाँसम्म आइपुग्दा धेरै मान्छेहरू मन परे, धेरैसँग नजिक भइदिउँ भन्ने लाग्यो, धेरैसँग धेरै पटक आँखा जुधे होलान्, ओठहरू मुस्कुराए होलान्। तर मन पराउने चरण पार भएपछि पो हुने कुरा रहेछ प्रेम त। मेरा त सबै आँखा जुधाइहरू, ओठका मुस्कानहरू मन पराईको डिस्को नागेर पारी पुग्नै पाएनन्। तब कसरी हुनु प्रेम, कसरी बस्न पाउनु कसैको मनमा। तर हिजो आज केही त्यस्तै भइरहेको छ। म महसुस गर्दैछु कि यो पालि चाहिँ सायद नागिँदैछ मन पराईको डिस्को र पुगिँदैछ तिम्रो मनको कान्ला मेरो नजिक। हो, यस्तो हिजो आज बल्ल महसुस भइरहेछ। यस्तो हुन पनि सक्छ कि मैले मन पराएँ तिमीलाई र त्यसलाई प्रेम भनेर नामाकरण गरिदिएँ, अथवा यसो भनौँ कि तिमीलाई मन पराएँ मैले र म नै तिम्रो लागि योग्य छु भन्ने तबरका ढिपीहरू गरिरहेछु एकहोरो। आखिर मान्छेको स्वभाव पनि त हो हरेक कुरा आफू अनुकूल गर्न तम्चिने। मैले केही दिन अघि एउटा किताब पढेको थिएँ, गोरख पाण्डेको धर्मबारे मार्क्सवादी दृष्टिकोण भन्ने, जसमा एक ठाउँ लेखिएको थियो इथियोपियाका मानिसहरूले ईश्वरको चित्र बनाउँदा कालो वर्णको, थ्याप्चो र छोटो नाक भएको बनाउँछन्। थ्रेसियन मानिसहरूले भन्दछन् कि उनीहरूका ईश्वरका आँखा नीला र कपाल रातो हुन्छ। मान्छेले आफू अनुकूल ईश्वरको परिकल्पना गर्यो। यसको सिधा अर्थ हो ईश्वरले मान्छे होइन, मान्छेले ईश्वर बनायो। ठिक त्यसै गरी प्रेममा पनि त हामी आफू अनुकूल परिभाषाहरू दिइरहन्छौँ। खैर, यो हो भने प्रेम अथवा होइन भने पनि जीवनसँग यसको नाता के छ? के दुईजना एउटा छत मुनि बस्न थाल्नु मात्रै प्रेमको उपलब्धि हो त? कि हो त्यो भन्दा बढी हो भने के हो? जीवनमा प्रेमले कसरी उत्साही बनाइरहनु पर्छ मानिसलाई? के कुरामा बनाइरहनु पर्छ उत्साही? त्यसरी प्रेमले जगाउने उत्साहले प्रेमकर्ताहरू समाजप्रति कति जिम्मेवार भइदिन्छन्? यी यस्ता प्रश्नहरू हुन् जुन यति बेला खुर्पी ठ्याकमा खुर्पा झुन्डिए जसरी तुर्लुङ्ग झुन्डिएर बसेको छ मेरो मनमा। म प्रेम मात्रै चाहिरहेको छैन, यी तमाम प्रश्नहरूको समाधान पनि चाहिरहेको छु। आखिर प्रेम भन्नु अनेक जटिलताहरूको हल पनि त हो। हुन्छ हुँदैन फरक कुरा, तर हुनुपर्ने चाहिँ हो। एक दिन यो समय पर छुटेको हुनेछ, हामी सम्झनामा हुनेछौँ, साथ टुटेको हुनेछ। एक दिन यो समय पर छुटेको हुनेछ, हामी सम्झनामा हुनेछौँ, साथ टुटेको हुनेछ। आज किनारामा एक्लै हौला हामी, आज किनारामा एक्लै हौला हामी, भोलि हाम्रै पथमा दुनियाँ जुटेको हुनेछ। एक दिन यो समय पर छुटेको हुनेछ, हामी सम्झनामा हुनेछौँ, साथ टुटेको हुनेछ। बहकिनी मनको आजको श्रृङ्खलाबाट अब चाहिँ छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्ने तपाईँलाई धेरै धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिनी मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा प्रसारण हुन्छ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। यसैगरी बहकिनी मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।